दर्शकवृन्द तपाईले दृश्यमा दुर्गा प्रसाईको टिम देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको टिमलाई यति बेला जडीबुटीबाट कोटेश्वर तर्फ जाने क्रममा प्रहरीले रोक्न लागेको छ सशस्त्र प्रहरीको टिम देख्न सक्नुहुन्छ किन रोक्न लाग्यो अगाडि देख्न सक्नुहुन्छ तपाईले युवा संघको भर्खरै र्याली गइसकेपछि झडप हुन सक्ने अवस्था देखेर प्रहरीले केही समय होल्ड गराएको छ भने देखि आधा भन्दा बढी दुर्गा प्रसाईको टिम अगाडि बढिसकेको छ र आधालाई भने यसरी प्रहरीले रोकेको छ भने रोक्दा रोक्दै पनि उनीहरू अगाडि बढिरहेका छन् र अगाडि लगभग पास हुन सफल भएका छन् एकापट्टि युवा संघको जो एमाले निकट भातृ संगठन युवा संघ रहेको छ युवा संगठन लगायत अर्कोपट्टि दुर्गा प्रसाईको टिम जसले राजसत्ता फर्काउनु पर्छ भनिरहेको छ उनीहरूको दुईतर्फको दृश्य हामी तपाईँले देखाइरहेका छौँ वास्तवमै महेश बस्नेततर्फको भिड अहिलेसम्मको लागि ठुलो देखिएको छ भने के दुर्गा प्रसाईको भिड बढ्दैछ त दुर्गा प्रसाईको अभियानमा आउनुभयो म हेर्न आएँ के मन पर्यो होइन अब अलिक व्यवहारिक यो गणतन्त्रको दोष होइन नि त व्यक्तिको दोष हो नि त पात्र खराब हो नि त सञ्चालन खराब हो नि त पात्र फेर्नु पर्यो नि त बुवा त्यही त त्यही भएर व्यवस्था फेर्छु राजा ल्याउँछु भन्दै हुनुहुन्छ त मेरो तिलक बाँसकोटा 2062-63 आन्दोलनमा 19 दिने आन्दोलनमा चाहिँ 19 दिन चाहिँ म लडेर यो बानेश्वरमा टियर ग्यास दिनदिनै नै खाएर मान्छे हुँ त्यतिखेर नेपाली काङ्ग्रेसको म केन्द्रीय सदस्य थिएँ तरुण दलको केन्द्रीय सदस्य थिएँ सुशील आचार्य दर्शकवृन्द हामी काठमाडौँको तिनकुनेमा रहेका छौँ जहाँ राष्ट्रिय युवा सङ्घ नेपाल जो एमाले निकट युवा सङ्गठन रहेको छ केही समय अगाडि तपाईँले देख्नुभयो भक्तपुर हुँदै बल्खुतिर लागेको जसले राज संस्थाको पक्षमा उकालत गर्दै आएको छ र व्यवस्था नै फेर्नुपर्छ भन्नेहरूको अर्को झुन्ड अथवा अर्को ग्रुप तपाईँले देख्न सक्नुभयो सूर्यप्रसाद पाठक सर हुनुहुन्छ नमस्ते नमस्ते धन्यवाद अब एक थरी त राजा ल्याउँछौँ भनेर बल्खुतिर लाग्दैछन् नि त्यो व्यक्तिको कुरा हो सम्भावना छैन अहिले एमाले र महेश बस्नेतहरूलाई युवा सङ्घलाई गाली गर्नेको लर्को पनि देखिरहेको छ त्यस्तो कुरा कुनै ठुलो कुरो भएन लोकतन्त्रमा तर मूलभूत रूपमा नेपालमा राजतन्त्र फर्किने सम्भावना छैन 1-2-3 आउँदैन सम्भव अहिलेको यो धेरैको बुझाइ के छ भने अहिले एमालेको अथवा युवा सङ्घको आन्दोलन चाहिँ दुर्गा प्रसाईको विरुद्ध भन्ने छ नि त त्यो बुझाइ गलत हो नेकपा एमालेसँग सम्बन्ध युवा विद्यार्थीले गरेको आन्दोलन वर्तमान सरकारले लिएका नीतिहरूका विरुद्धमा हो वर्तमान सरकार कारणले मुलुक आर्थिक सङ्कटमा जाँदैछ नेपालको राष्ट्रिय स्वाधीनता कमजोर भएको छ महँगी बढेको छ युवाहरूमा निराशा छाएको छ यो सबै विकृतिको जडको बनेको छ भने वर्तमान गठबन्धन बनेको छ त्यसकारण वर्तमान गठबन्धनको नेतृत्वको सरकारका विरुद्ध हाम्रो आन्दोलन हो हामीले धेरैले कल्पना गरेको थिएन कि नेकपा एमाले सम्बद्ध युवा सङ्घले यति ठुलो ऱ्याली निकाल्ला र भन्ने आङ्कलन थियो तर यति ठुलो जनलहर आएको छ केको लागि हो यो भनेको अहिले सरकारले गरेको यो विधिप्रति सरकारले हामी सरकारको अराजकताप्रति सरकार मात्रै हो त अहिले एउटा व्यक्तिले दुर्गा प्रसाईले चाहिँ युवा सङ्घ एमालेदेखि महेश बस्नेतसम्मलाई त भनेका भनै छन् तर यो आन्दोलन भनेको चाहिँ हाम्रो दुर्गा प्रसाई विरुद्ध चाहिँ होइन नै किनभने सरकारले गरेको विधि सरकारले गरेको भ्रष्टाचार यो सरकारभित्र बस्ने मान्छेहरूप्रति चाहिँ गरेको उनीहरूले एउटा अनियमितता विरुद्ध चाहिँ यो उपस्थित आन्दोलन हो होइन 63 सालमा तपाईँहरूले आन्दोलन गर्दा त ढुङ्गा मुढा गरेर चाहिँ पुरा राजा चाहिँ देश छोड भनेर त नारा लाउनु भएको हो नि नारा लाएको हो हामीले नै हो चाहिँदैन गणतन्त्र चाहियो भन्नुभएको हो नि भनेको हो भने फेरि तपाईँ के राजसंस्थै चाहनुहुन्छ राजसंस्थै चाहनु पर्यो यहाँ चाहिँ किनभने यहाँ राजा नै चाहिने रहेछ यो राजसंस्थै चाहिने रहेछ भन्ने कुरो चाहिँ यो परिस्थितिले देखाएर अहिले चाहिँ आफन्त जुन माथि माथि गए जुन आफन्तहरूका आफ जति ज जसको शक्ति छ त्यहाँ सिन्डिकेट गरे गणतन्त्रमा सिन्डिकेट गरे सीमित नेताहरूले मेरो मात्रै हो भन्ने खालको काम गरे हो त्यसो गरे आफ्नो मात्रै हो अनि आफ्नो ठाउँ बढ्यो अनेक भयो त्यसो भन्दैमा त पात्र चेन्ज गर्न सकिन्छ नि नयाँलाई खोज्न सकिन्छ नि त्यही भनेर हामी छोरा तपाईँको छोरी आफै पनि त राजा हुने अथवा राष्ट्रपति हुन सक्ने व्यवस्था त हो त हो व्यवस्था हो त्यो व्यवस्था चाहिँ ल्याउने एउटा राज संस्था ल्याऊ भन्ने गणतन्त्र जस्तो तपाईँको छोराछोरी छोरा नाति समेत माथिसम्म पुग्न सक्ने व्यवस्था लत्याएर भोलि राज संस्था ल्याउन तपाईँ आन्दोलनमा हुनुहुन्छ नि भोलि तपाईँकै छोरा नातिनीहरूले चाहिँ हेर त्यस्तो व्यवस्था फालेछन् मेरो आफन्तले भनेर धिकार्दैन तपाईँहरूलाई धिकार्छन् हामीलाई धिकार्छन् र हाम्रो देशको माटोले पनि हामीलाई धिकार्छ है हामी यो देशको माटो र यो देशको यो जनता हाम्रो भाइ छोराहरू चाहिँ बेचेर खाए यिनीहरूले किन एकतन्त्रीय शासन किन ल्याउनु एकतन्त्रीय शासन होइन यो एकतन्त्रीय शासन होइन यो 2047 सालको संविधान लागू गर्न भनेर हामी लागि परेका छौँ अस्तिको दिन आउनुभएको अस्ति कि हिजो आएको गाडी म हिजो आयो कतिजना आउनुभयो गाडी गाडीमा धेरैजना आएको छन् एउटा गाडी आएको छ सबै टनाटन आएको छ कोठामा सुते मेरो छोरा कोठा छ यहाँ ए जुम्लाबाट आउँदाखेरि अब गाडी कहिले फर्किन्छ खोइ
आज फर्किन पर्छ हुन्छ र आज आन्दोलन भएर सकिरा आज अ भोलि जान्छ भन्नु ए भोलि गाडी फर्किन्छ हजुर त्यही त आउने जाने त भाडा लिएनन् अनि भाडा लिन्छ हामी आफ्नो गाडी चलेर रिजर्भ गरेर आको हैन हैन रिजर्भ जम्न र रिजर्भ गाडी छैन मेरो भैरव सुन्दर श्रेष्ठ हजुर त्यही त भनेपछि त अहिले मान्छेले धेरैले आन्दोलन गरेका थिए मंसिर 7 गते हैन बल्खुमा पो भिड होला अथवा राजावादीहरुको भिड छुलो होला भन्ने थियो यहाँ त युवा संघको पनि यत्रो जनलहर देखियो नि त यो के हो भन्दाखेरि अब ती अरु प्रतिगामीहरुले तपाई राजावादी भन्नुभयो ती प्रतिगामीहरु हुन् हैन देशमा लोकतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेको छ र यस भित्र यो अहिलेको वर्तमान सरकारले जुन खालको गतिविधि गरिराखेका छ कुनै पक्ष पनि सन्तुष्ट हुने लायक चाहिँ छैन हजुर चाहे आर्थिक पक्ष हो चाहे त्यो विकास पक्ष हो चाहे समृद्धिको कुरा हो केही कुरा पनि छैन यो त अहिले कस्तो भयो भन्दाखेरि सरकार देशमा छ वा छैन भन्ने खालको चाहिँ भयो भ्रष्टाचार मौलाको चाहिँ छ शान्ति सुव्यवस्था कायम छैन सुशासन कायम छैन जसले जे गरे पनि हुन्छ त त्यसो हुँदा चाहिँ अहिले प्रतिगामीहरू यसै कुराको अवसरको फाइदा चाहिँ लिएर उनीहरू पनि अलिक उठ्न लागेको जस्तो चाहिँ छ त्यसलाई चाहिँ चिर्नका निम्ति त्यसलाई रोक्नका निम्ति यो बुझाइ के छ सुन्नु न मान्छेको बुझाइ अहिले आम मान्छेको बुझाइ दुईटा छ एउटा रमेश अहिलेको दुर्गा प्रसाई र अर्को महेश बस्नेत भनेर दुर्गा प्रसाईको म नाम लिन चाहन्न प्रतिगामी तत्त्व हुन्छ नि उहाँको पक्ष उहाँको विरुद्ध होइन तपाईँहरू उहाँको यो होइन हामी के हो भन्दाखेरि देशमा सुशासन कायम होस् देशमा प्रगति होस् उन्नति होस् देशमा चाहिँ एउटा पारदर्शिता चाहिँ कायम होस् भ्रष्टाचारीहरूलाई कारवाही चाहिँ होस् त्यो पक्षमा सरकार सचेत चाहिँ बनोस् र आम जनताहरू आज चाहिँ एउटा चाहिँ महँगीको मारमा चाहिँ परेका छन् युवाहरू चाहिँ बेरोजगारी भएर चाहिँ विदेशतिर गएको स्थिति चाहिँ छ शिक्षा क्षेत्र अस्तव्यस्त चाहिँ छ यी सबै कुराहरूमा सरकारले ध्यान आकर्षण गरोस् टाइममाथि यदि यो टाइममा चाहिँ सोध्न सकेन भने सरकार निकै चाहिँ उसमाथि फस्छ र त्यसमा नेकपा एमाले चाहिँ सजगता पार्नु पार्नका निम्ति सडकमा उठिएको छ यो युवा विद्यार्थीको आन्दोलनलाई नेकपा एमालेको पूर्ण समर्थन छ हामी शान्तिपूर्ण सङ्घर्षमा अगाडि बढिरहेका चाहिँ छौँ किनभने जसो एउटा घरमा 5-6 जनाको परिवारलाई त मिलाउन गाह्रो हुन्छ भने यो त एउटा सरकार जसरी एउटा यो व्यतिथि भएर अगाडि बढिरहेको छ यत्र पार्टी सङ्गठनहरू छन् र यो हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ महँगी र भ्रष्टाचार विरुद्ध हो त्यसले गर्दाखेरि जो साथीहरू कन्फ्युज हुनुभएको छ जो पार्टीहरू कन्फ्युज हुनुभएको छ यो हाम्रो कार्यक्रमलाई चाहिँ एकैबद्धता जनाएर चाहिँ यसमा चाहिँ अगाडि बढिदिनु होला धन्यवाद सर हाम्रो चाहिँ कुनै यो व्यक्तिगत चाहिँ दुर्गा प्रसाई विरुद्धको यो आन्दोलन चाहिँ पक्कै पनि होइन आज चाहिँ युवा सङ्घको के को लागि आन्दोलन यो चाहिँ जुन प्रकारले चाहिँ यो सरकार अब राष्ट्रियताको कुरामा भ्रष्टाचारको कुरामा अब तपाईँको सुशासनको कुरामा अलिकति संवेदनशील हुनुपर्ने भइरहेको छैन त्योभन्दा पनि बेसी कुरा चाहिँ अहिले आर्थिक मन्दीमा जुन तरिकाको कार्यक्रमहरू लिएर आउनु सक्नु पर्थ्यो त्यो नलिएरराखेको अवसरमा यो समग्रमा भन्दा दुर्गा प्रसाईको विरुद्ध होइन होइन त्यो उहाँको पर्सनल उहाँको विरुद्ध होइन तर यस्तै धेरै हाम्रो एजेन्डामध्ये उहाँ जस्तो अराजकताको विरुद्धमा चाहिँ हो त्यसमध्ये एउटा जसरी उहाँहरू चाहिँ यसले गणतन्त्रै फाल्ने भनेर पनि लागिरहनु भएको छ हो राज संस्था फेरि फर्काउँछौँ भन्ने खालको उद्देश्य बोकेर हिँड्नु भएको छ नि त हजुर हजुर होइन त्यो आफ्नो कुरा राख्नु पाइयो आफ्नो एजेन्डाहरू राख्नु पाइयो नमस्कार हजुर सर शुभ नाम सरको ईश्वर मणि राउत उदयपुरबाट अहिले देखिरहेका छौँ नि एक थरी जुन राजा चाहियो भन्नेहरू मङ्सिर 7 त राजा आउँछ भन्ने खालका पनि देखिन्थ्यो गणतन्त्रवादी अथवा जुन एमालेको सम्बद्ध युवा सङ्गठनको यति ठुलो ऱ्याली नआउला सबै बल्खुतिर जालान् भन्ने थियो मान्छे त यहाँ पो धेरै देखिन्छ त अब यो युवा सङ्घ भनेको राष्ट्रिय स्तरको चाहिँ पार्टी नेकपा एमालेका चाहिँ एमालेको भातृ सङ्गठन हो यसमा चाहिँ राजनीतिक वैचारिक रूपले प्रष्ट व्यक्तित्वहरूको चाहिँ उपस्थिति छ यो राजनीतिक पार्टीको सङ्गठन हो यसले देशमा भएको अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा अहिले चाहिँ आवाज बुलन्द गरेको छ यसले देश बचाउने अभियानमा नेतृत्व गरिरहेको छ त्यसो भएको हुनाले पनि युवा सङ्घको ऱ्याली भनेको भयङ्कर ठुलो हुने नै हो स्वाभाविक रूपमा भन्छ नि त यति बेला जस्तो दुर्गा प्रसाईको चाहिँ जुन किसिमको आन्दोलन छ त्यसलाई रोक्न महेश बस्नेतले सडकमा युवाहरू ल्याएको हुन् भन्छ नि त्यो हो दुर्गा प्रसाईसँग केही सरोकार छैन त्यो अराजकहरूको भिड हो जसले चाहिँ लोकतन्त्र गणतन्त्रको विरुद्धमा चाहिँ अभियान चालेको छ राजावादीहरूलाई चाहिँ संरक्षण गर्ने गरी अगाडि बढेको देखिन्छ त्यो अभियानसँग यसको कुनै सरोकार छैन यसले यो देशमा भएको अहिले अराजकता अनियमितता भ्रष्टाचार अन्याय अत्याचारको विरुद्धमा देशलाई बचाउनको निम्ति युवाहरूलाई सङ्गठित गर्ने काम गरेको छ धन्यवाद सर हस् धन्यवाद हामी देखिरहेका छौँ यो जुन तिनकुनेको सडकमा कोटेश्वरतर्फ ऱ्याली अगाडि बढेको छ र यति बेला युवा सङ्घको आन्दोलन हामीले देखिरहेका छौँ र जुन किसिमको जनलहर देखिरहेका छौँ कतै राज संस्था पक्षको पनि हामीले बल्खुतर्फ गइरहेको एउटा ग्रुप र यतापट्टि जो गणतन्त्र पक्षधर अथवा नेकपा एमाले सम्बद्ध युवा सङ्गठनको पनि अर्को ग्रुप देखिरहेका छौँ र वास्तवमा दर्शकवृन्द मङ्सिर 7 के होला भन्ने थियो तपाईँले देखिरहनु भएको छ
एकापट्टि राजसंस्था पक्षधर र अर्कोतर्फ गणतन्त्रवादीहरुको आन्दोलन हामीले तपाईलाई दृश्यमा देखाइरहेका छौं गोपाल दर्जी सर यहाँ देखिनु म गागलफेजी कासरी मनाएर हजुर भनेको राजा ल्याउनेहरु कराउँदै छन् त अन्त फेरि अब उनीहरुले त्यो भ्रम हो त्यो सत्यता छैन त्यसमा हजुर अब राजा आउँछन् भन्ने नै होइन हजुर हामी व्यवस्था जोगाउन तपाईहरु सडकमा आउनुभयो हामी गणतन्त्रवादी यो संविधानलाई मान्ने हजुर अब यो संविधान मानेर जनताको सेवा गर्नलाई हाम्रो युवा संघ नेपाल अहिले विद्यार्थीहरु सडकमा आउनु भएको छ हजुर अब हामी पनि उहाँहरुलाई साथ दिन यहाँ आइरहेछौं हजुर हामी एउटा राज्यले बनाएको संविधानमा टिकेर देशको परिवर्तन चाहने मान्छे यो अहिलेको नीति नियममा टेकेर तपाईहरु अगाडि बढ्न चाहनु हुन्छ एकदमै हामीले देखिरहेका छौं दर्शकवृन्द यो जुन एउटा अहिले सरकारले पनि माइती घर क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो र दुई पक्ष बीचमा भेट होला भनेर सुरक्षा संयन्त्रले पनि कोटेश्वर चोकमा सतर्कता अपनाएको देख्यौ नमस्ते सर नमस्ते शुभ नाम हजुरको मेरो नाम शालिग्राम कुगेल हो एक थरी त राजा ल्याउँछु भन्दै उता गए त राजा त अब देशमा ल्याए आउने हो हजुर नत्र यत्रो लोकतन्त्र र गणतन्त्रको बीचमा राजा आउनु भनेको स्वाभाविक छैन अस्वाभाविक कुरा हो यो गणतन्त्र त फेरि उनीहरू भन्दै छन् यो व्यवस्था टिकेन भने यस्तो भएन परिवर्तन भएन भन्छन् व्यवस्थालाई त परिवर्तन कसैले पनि गर्न सक्दैन यता राजनीतिक संयन्त्र बोकेका राजनीतिक पार्टीहरूले पनि गर्न नसकेको ठाउँमा अब दुर्गा प्रसाईले यो देशमा के पनि गर्न सक्दैन उनी भनेका माफिया हुन् माफियाले आफ्नो माफिया तन्त्र मात्र चलाउँछन् देश चलाउन सक्दैन हामी देखिरहेका छौँ विद्यार्थी सङ्गठनदेखि युवा सङ्गठनहरू हुनुहुन्छ सडकमा जसले गणतन्त्रको व्यवस्थालाई जोगाउनु पर्छ यहीँ टेकेर अगाडि बढ्नुपर्छ भन्दै हुनुहुन्छ सर नमस्ते नमस्ते शुभ नाम हजुरको अमृत ओली धनुष तपाईँ विद्यार्थी राजनीतिबाटै अगाडि बढ्नुभयो होला म युवा सङ्घबाट कति वर्ष भयो तपाईँ राजनीतिमा बिस वर्ष अब अहिले त के देखिन्छ भने हिजो उदाएकाहरू आज सडकमा वाहवाही कमाइरहेका छन् तपाईँहरू जसले 15-20 वर्षदेखि विद्यार्थी राजनीति गर्दै आउनुभयो राजा ल्याउँछु भन्दैछन् त सर होइन त्यही राजा ल्याउँछु भन्नेहरू अब मरिसकेको लासलाई फेरि पुनः जिउँदो बनाउँछु भन्ने जुन एउटा भ्रम पालेर बसेका छन् तिनीहरू नै हुन् त्यस्तो राजा ल्याउँछु भन्ने जुन लाखौँ नेपाली जनताहरूको त्याग तपस्या र हजारौँको बलिदानले प्राप्त एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन एउटा हामीले सुन्दर यो व्यवस्थालाई कल्पना गरेर त्यो त्याग गरेर हामीले जुन व्यवस्था ल्यायौँ फेरि यो देशमा फेरि अस्थिरता ल्याएर फेरि यो देशलाई त्यही पुरानै फर्काउने जुन एउटा कुचेष्टा भएको छ विभिन्न ढङ्गले आज एउटा दुर्गा प्रसाईलाई अगाडि राखेर भोलि अर्को कुनै अमुक व्यक्तिलाई फेरि अगाडि राख्ने पठाउने यसरी देशी विदेशी तत्त्वहरूले यो ढङ्गले के अरे उनीहरूले गणतन्त्र जोगाउन अथवा व्यवस्था जोगाउनको लागि त जस्तो गणतन्त्रवादी शक्तिहरू त अहिलेको काङ्ग्रेस पनि हो माओवादी पनि हो लगायत अरू दल पनि छन् त होइन एमालेलाई मात्रै चिन्ता हुनुपर्ने विषय हो र यो मुख्य त नेकपा एमाले र यो देशको सम्पूर्ण भाग्य रेखा कोर्ने र यो नीति यो नेकपा एमालेकै नेतृत्वमा यो देश समृद्ध बन्छ र नेकपा एमालेकै नीति नियममा यो देशलाई लान सकियो भनेपछि यो देशको समृद्धि हुन्छ भन्ने जुन आम जनमानस के जनताको एउटा विश्वास छ त्यही विश्वासको आधारमा नेकपा एमालेलाई प्रमुख प्रधान रूपमा नेकपा एमालेलाई सिद्ध्याउनुको लागि नेकपा एमालेले नसिद्ध्याएर मात्र नसिद्ध्याएर हाम्रो जुन एउटा विभिन्न किसिमका उनीहरूका प्रोपोगान्डा छन् उनीहरूले सोचेका उनीहरूले यो देशलाई अस्थिर बनाएर जुन विभिन्न किसिमका राजनीतिक तत्त्वहरू छन् तिनीहरूलाई प्रयोग गरेर नेपाललाई अस्थिर बनाउने जुन एउटा सोचेका छन् तिनीहरूले पुरा हुन दिनु हुँदैन भन्ने उनीहरूको मेन ध्येय छ धन्यवाद सर